नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपालमा। सदाझै विभिन्न भिडियोजहरू राख्ने सन्दर्भमा आज मैले नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक र नेपाल बैंक लिमिटेडको लोकसेवा तयारीमा रहनुभएका साथीहरूलाई मध्यनजर गरेर हाम्रो भिडियो मार्फत राख्न गइराखेको छु। नेपाल राष्ट्र बैंकसँग सम्बन्धित र नेपाल राष्ट्र बैंकसँग सम्बन्धित नेपालमा एउटा नेपाल राष्ट्र बैंक ऐन जारी गरिएको छ। उक्त ऐनसँग सम्बन्धित केही महत्त्वपूर्ण कुराहरू पनि मैले यो भिडियो मार्फत राख्न गइराखेको छु र म सर्वप्रथम नेपाल राष्ट्र बैंक सम्बन्धी वा नेपाल राष्ट्र बैंकको परिचयबाट आजको भिडियो सुरु गर्न चाहन्छु। साथीहरू, हामी सबैलाई थाहा छ सम्भवतः नेपाल राष्ट्र बैंक एउटा मेगा बैंक हो, अर्थात् बैंकहरूको पनि बैंक हो, सरकारको पनि बैंक हो भनेर हामीले बुझ्दै आएका छौँ र यस सन्दर्भमा अन्य बैंक तथा वित्तीय संस्थाहरूलाई प्रभावकारी ढङ्गबाट सञ्चालन, नियमन, निर्देशन, समन्वय इत्यादि कार्यहरू गर्नको लागि नेपाल राष्ट्र बैंकले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। यसर्थ पनि सबै खाले बैंकको परीक्षामा नेपाल राष्ट्र बैंकसँग सम्बन्धित प्रश्नहरू सोध्ने भएको हुनाले योसँग सम्बन्धित केही कुराको जानकारी लिनु अति नै आवश्यक ठानिन्छ र मैले नेपाल राष्ट्र बैंकको परिचयबाट आजको भिडियो सुरु गर्न चाहन्छु। र यहाँ मैले परिचय भनेर लेखेको छु। नेपाल राष्ट्र बैंकको स्थापना चाहिँ राष्ट्र बैंक ऐन 2012 अनुसार विक्रम सम्वत 2013 वैशाख 14 गते भएको थियो। नेपालको इतिहासमा सर्वप्रथम विक्रम सम्वत 1994 कार्तिक 30 गते पहिलो वाणिज्य बैंकका रूपमा चाहिँ नेपाल बैंक लिमिटेड स्थापना भएको थियो र त्यसको 18 वर्ष पछाडि मात्रै नेपालमा राष्ट्र बैंकको स्थापना भएको थियो र राष्ट्र बैंकको स्थापना विक्रम सम्वत 2013 वैशाख 14 गते। त्यसै गरी नेपाल राष्ट्र बैंक एक अविच्छिन्न उत्तराधिकारीवाला शासित र सङ्गठित संस्था हो। प्रष्टै छ, नेपाल राष्ट्र बैंकलाई चाहिँ एउटा अविच्छिन्न उत्तराधिकारीवाला शासित र सङ्गठित संस्थाको रूपमा पनि बुझ्ने गरिन्छ है। त्यसै गरी नेपाल राष्ट्र बैंकका तत्कालीन उद्देश्यहरू। नेपाल राष्ट्र बैंक स्थापना हुँदै गर्दा निम्न उद्देश्यहरू राखेर नेपाल राष्ट्र बैंकको स्थापना गरिएको थियो र त्यसमा 4वटा तत्कालीन उद्देश्यहरू रहेका छन्। एउटा छ सर्वसाधारण जनताको सुविधा र आर्थिक हित कायम गर्ने, यहाँ कायम भएको छ साथीहरू, कायम गर्ने है। त्यसै गरी दोस्रो नम्बरको तत्कालीन उद्देश्य रहेको छ विकासका निम्ति पुँजीलाई गतिशील बनाउने। त्यो समयमा राष्ट्रिय पुँजीमा एक खालको गतिशीलता आएको थिएन वा राष्ट्रिय पुँजी निर्माणको दर निकै नै सुस्त गतिमा अगाडि बढिरहेको परिवेशमा चाहिँ नेपाल राष्ट्र बैंकको स्थापना मार्फत पुँजीलाई गतिशील बनाउँदै थप पुँजी निर्माण गर्ने जुन खालको एउटा राष्ट्रिय नीति थियो, त्यो नीतिलाई पुरा गर्नको लागि नेपाल राष्ट्र बैंकले तत्कालीन उद्देश्य राखिएको थियो। त्यसै गरी राष्ट्रिय उद्योग धन्दालाई प्रोत्साहन गर्न। अझै पनि नेपालमा पर्याप्त मात्रामा उद्योग धन्दाहरूको विकास हुन सकेको छैन र तत्कालीन समयमा भर्खरै मात्र नेपालमा प्रजातन्त्र स्थापना भएको थियो। त्यो समयमा पनि राष्ट्रिय उद्योग धन्दाहरूले एक खालको विकास गर्न सकिराखेका थिएनन् र उद्योग धन्दाहरूलाई आवश्यक मात्राको पुँजीको उपलब्धता पनि हुन सकेको थिएन। त्यस सन्दर्भमा राष्ट्र बैंकको स्थापना मार्फत राष्ट्रिय उद्योग धन्दालाई प्रोत्साहन गर्नको लागि चाहिँ एउटा सहयोगी भूमिका निर्वाह गरेको थियो भनेर भन्न सकिन्छ। त्यसै गरी अर्को 4 नम्बर बुँदा रहेको छ नेपालको बैंकिङ प्रथाको विकास गर्न। त्यो समयमा सबै बैंकिङ कारोबारहरू सामान्यतया गाउँघरमा नै मान्छेहरूले वस्तु विनिमय प्रणालीबाट नै आफ्ना आवश्यकताहरू, आर्थिक गतिविधिहरू पुरा गर्ने र आफ्ना आवश्यकताहरू पुरा गर्ने एउटा परम्परागत विधि स्थापित थियो र त्यसलाई चिर्दै नेपाली समाजमा पनि बैंकिङ प्रथाको विकास मार्फत जनताहरूलाई एउटा आधुनिक बैंकिङ प्रणालीमा स्थापित गर्नको लागि राष्ट्र बैंकले तत्कालीन उद्देश्य राखेको थियो। यी 4वटा उद्देश्यहरू साथीहरूले जान्नुभएको सन्दर्भमा चाहिँ नेपाल राष्ट्र बैंकसँग सम्बन्धित कुनै पनि प्रश्नको उत्तर लेख्दा सजिलो हुनेछ। त्यसै गरी अर्को छ परिचयकै खण्डमा छ हाल नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार सञ्चालनमा छ भनेको छ है। नेपाल राष्ट्र बैंक ऐन 2012 अनुसार विक्रम सम्वत 2013 वैशाख 14 गते राष्ट्र बैंकको स्थापना भए तापनि नेपाल राष्ट्र बैंक हाल चाहिँ राष्ट्र बैंक ऐन 2058 अनुसार सञ्चालनमा रहेको छ र राष्ट्र बैंक ऐन 2058लाई चाहिँ 2 पटक संशोधन गरिसकिएको छ। एक पटक 2063 मा पहिलो संशोधन गरिएको छ भने दोस्रो संशोधन 2073 मा गरिएको छ है।
त्यसैगरी अर्को रहेको छ राष्ट्र बैङ्कका 3 ठाउँमा कार्यालयहरू रहेका छन्, बालुवाटार, थापादली र सुन्दारा। यो उपत्यकामा हो साथीहरू। त्यसैगरी उपत्यका बाहिर 7वटा कार्यालयहरू रहेका छन्, जम्माजम्मी उपत्यकामा 3वटा र उपत्यका बाहिर 7वटा राष्ट्र बैङ्कका कार्यहरू रहेका छन् है। त्यसैगरी राष्ट्र बैङ्कको दूरदृष्टि, जसलाई हामी भिजन पनि भन्छौँ, राष्ट्र बैङ्कको भिजन आधुनिक, गतिशील, विश्वसनीय एवं प्रभावकारी केन्द्रीय बैङ्क थियो है साथीहरू। राष्ट्र बैङ्कलाई हामीले सरकारको बैङ्क, बैङ्कहरूको बैङ्क, मेगा बैङ्क अर्थात् केन्द्रीय बैङ्कका रूपमा पनि बुझ्ने गर्दछौँ। कुनै पनि देशको मौद्रिकीकरणलाई एउटा दीर्घकालीन रूपमा अगाडि बढाउनको लागि वा आर्थिक गतिविधिहरूको एउटा समन्वयात्मक विधि मार्फत राष्ट्रिय एकरूपता ल्याउनको लागि केन्द्रीय बैङ्कको स्थापना गरिएको हुन्छ र नेपालमा पनि केन्द्रीय बैङ्कका रूपमा नेपाल राष्ट्र बैङ्कको स्थापना गरिएको छ। यसर्थ नेपाल राष्ट्र बैङ्कको दूरदृष्टि भिजन के रहेको छ भने आधुनिक, गतिशील, विश्वसनीय एवं प्रभावकारी केन्द्रीय बैङ्क रहेको छ है। त्यसैगरी लक्ष्य, जसलाई हामी मिसन भन्छौँ, भिजन दूरदृष्टि भनेको लामो समयसम्म राष्ट्र बैङ्कले गर्न खोजेको वा पुग्ने ठाउँ हो भने लक्ष्य चाहिँ त्यो दूरदृष्टि प्राप्त गर्नको लागि कस्तो खालको लक्ष्य हुनपर्छ भन्ने कुरा जोडिएको छ। यहाँ मिसनमा के रहेको छ भने सबल तथा प्रभावकारी मौद्रिक विदेशी विनिमय एवं वित्तीय क्षेत्र तिनीहरूको माध्यमबाट समग्र आर्थिक स्थिरता कायम गर्ने भनेको छ है। यहाँनिर जोडेको छ सबल तथा प्रभावकारी वित्तीय विदेशी विनिमय एवं वित्तीय क्षेत्र तिनीहरूको माध्यमबाट समग्र आर्थिक स्थिरता कायम गर्ने। यसर्थ हामी के बुझ्न सक्छौँ भने राष्ट्र बैङ्कको लक्ष्य वा मिसन के रहेको छ भने समग्र राष्ट्रिय वा समग्र आर्थिक स्थिरता कायम गर्ने रहेको छ। अस्थिर आर्थिक गतिविधिले देशको पुँजी निर्माणमा वा समग्र राष्ट्रिय विकासमा नै असर पुग्ने भएको हुनाले आर्थिक स्थिरतालाई कायम गर्दै देशको उज्जवल भविष्यको लागि राष्ट्र बैङ्कले आफ्नो लक्ष्य राखेको छ भनेर भन्न सकिन्छ। त्यसै गरी अर्को रहेको छ महत्त्वपूर्ण है, धेरै जति इक्जाममा सोधेको प्रश्न पनि हो, नेपाल राष्ट्र बैङ्कका काम, कर्तव्य र अधिकारहरू। हामीले पनि 9, 10मा वा 11, 12मा लगायत अन्य थुप्रै इकोनोमिक सब्जेक्टहरूमा राष्ट्र बैङ्कका वा केन्द्रीय बैङ्कका काम, कर्तव्य, अधिकारहरू पनि पढेका छौँ। काम, कर्तव्य, विषयगत कार्यहरू पढेका छौँ र मैले यहाँ जुन राष्ट्र बैङ्कका काम, कर्तव्य र अधिकारहरूको बारेमा तपाईँहरूलाई जानकारी दिइराखेको छु, यो चाहिँ राष्ट्र बैङ्क ऐन 2058मा गरिएको व्यवस्था अनुसारका रहेका छन्। इक्जाममा चाहिँ हामीलाई काम, कर्तव्य र अधिकार सोध्यो भने चाहिँ हामी ऐन मार्फत वा ऐनमा उल्लेख गरिएका काम, कर्तव्य, अधिकार मार्फत अगाडि बढ्नुपर्ने हुन्छ र त्यही अनुसार हामीले हाम्रो उत्तर लेख्नुपर्ने हुन्छ है। राष्ट्र बैङ्कका काम, कर्तव्य र अधिकारमा नेपाल राष्ट्र बैङ्क नेपालको एकमात्र केन्द्रीय बैङ्क हो। यो हामी सबैलाई थाहा छ। नेपाल राष्ट्र बैङ्क ऐन 2058 दोस्रो संशोधन 2073 को परिच्छेद 2 को दफा 5 मा है, परिच्छेद 2 को दफा 5 मा नेपाल राष्ट्र बैङ्कका काम, कर्तव्य र अधिकारलाई व्यवस्था गरिएको छ, जसलाई देहाबमोजिम प्रस्तुत गर्न सकिन्छ वा जसलाई जुन कार्यहरूलाई देहाबमोजिमका बुदाबाट प्रष्ट पार्न सकिन्छ। पहिलो रहेको छ बैङ्क नोट तथा सिक्का निष्कासन गर्ने। केन्द्रीय बैङ्कको कार्य वा राष्ट्र बैङ्कको पहिलो कार्य रहेको छ बैङ्क नोट तथा सिक्का निष्कासन गर्ने। त्यसै गरी दोस्रो रहेको छ मूल्य स्थिरता कायम गर्ने, आवश्यक मौद्रिक नीति तर्जुमा गरी सो नीतिको कार्यान्वयन गर्ने है। जहिले पनि राष्ट्र बैङ्कले आर्थिक वर्ष 2059-60 देखि नै मौद्रिक नीति जारी गर्दै आएको छ। देशको अर्थतन्त्रको अवस्थालाई उजागर गर्नको लागि प्रत्येक वर्ष, प्रत्येक आर्थिक वर्षमा राष्ट्र बैङ्कले मौद्रिक नीति तर्जुमा गर्ने गर्दछ र साथसाथै त्यसको कार्यान्वयन गर्ने काम पनि राष्ट्र बैङ्ककै रहेको छ है। त्यसै गरी अर्को छ तेस्रो नम्बरमा विदेशी विनिमय नीति निर्माण गर्ने र सो नीतिको कार्यान्वयन गर्ने भनेको छ, गर्ने गराउने। विदेशी विनिमय नीति भनेको चाहिँ पछिल्लो समय विश्वव्यापीकरणको अवधारणाले कुनै पनि आर्थिक गतिविधिलाई एउटा देशमा, एउटा क्षेत्रमा मात्रै सङ्कुचित रूपमा राख्न सकेको छैन। यसले एउटा विश्व परिवेशलाई नै समेट्न खोजेको सन्दर्भमा विदेशी विनिमय नीति निर्माण गर्ने र सो नीतिको कार्यान्वयन गर्ने कुनै पनि राष्ट्रको दायित्व रहेको हुन्छ र त्यो दायित्व अन्तर्गत राष्ट्र बैङ्कले त्यो कार्य गर्दै आएको छ हाम्रो देश नेपालमा है। त्यसै गरी अर्को छ विदेशी विनिमय सञ्चितको व्यवस्थापन तथा सञ्चालन गर्ने, यो पनि राष्ट्र बैङ्ककै कार्य अन्तर्गत पर्दछ। त्यसै गरी अन्य कार्य रहेको छ साथीहरू, वाणिज्य बैङ्क तथा वित्तीय संस्थालाई कारोबार गर्नको लागि इजाजत पत्र
जारी गर्ने, त्यस्तो कारोबारका सम्बन्धमा आवश्यक नियमन, निरीक्षण र सुपरिवेक्षण तथा अनुगमन गर्ने। है, नेपालमा राष्ट्र बैङ्क बाहेक अन्य 4 प्रकारका बैङ्क तथा वित्तीय संस्थाहरू सञ्चालनमा रहेका छन्। क वर्गको वाणिज्य बैङ्क, ख वर्गका विकास बैङ्क, ग वर्गका वित्त कम्पनी र घ वर्गका लघुवित्त बैङ्कहरू स्थापना भएका छन्। र ती बैङ्कहरूको कारोबार गर्नको लागि इजाजत पत्र प्रदान गर्ने काम चाहिँ राष्ट्र बैङ्कले गर्छ र ती बैङ्कहरूलाई आवश्यक पर्ने नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन पनि राष्ट्र बैङ्कले नै गर्ने गर्दछ। है, अर्को रहेको छ वाणिज्य बैङ्क तथा वित्तीय संस्थाको बैङ्क तथा अन्तिम ऋणदाताको रूपमा काम गर्ने। मैले अघि पनि भने राष्ट्र बैङ्कलाई चाहिँ वाणिज्य बैङ्क तथा अन्य वित्तीय संस्थाहरूको बैङ्कका रूपमा पनि बुझ्ने गरिन्छ। साथसाथै अन्तिम ऋणदाताको रूपमा पनि राष्ट्र बैङ्कले कार्य गर्ने गर्दछ। बैङ्क तथा वित्तीय संस्थाहरूलाई आवश्यक पर्ने ऋण चाहिँ राष्ट्र बैङ्कले नै उपलब्ध गराउने काम गर्दछ। त्यसै गरी अर्को छ नेपाल सरकारको बैङ्कर, सल्लाहकार तथा वित्तीय एजेन्टका रूपमा कार्य गर्ने। है, सरकारको बैङ्कका रूपमा पनि राष्ट्र बैङ्कलाई बुझ्ने गरिन्छ र राष्ट्र बैङ्कले सरकारलाई आर्थिक गतिविधि सञ्चालनका सन्दर्भमा एउटा बैङ्कर, सल्लाहकार तथा वित्तीय एजेन्टका रूपमा काम गर्ने गर्दछ। त्यसै गरी अर्को रहेको छ भुक्तानी फर्च्युर तथा हिसाब मिलान पद्धतिको स्थापना प्रवर्धन गरी सो कार्यलाई नियमित गर्ने पनि भनेको चाहिँ पनि महत्त्वपूर्ण कार्य अन्तर्गतै पर्दछ। त्यसै गरी तरलता व्यवस्थापनका निमित्त आवश्यक उपकरण मार्फत खुल्ला बजार कारोबार गर्ने। हामीलाई थाहा छ आर्थिक गतिविधि सञ्चालनका सन्दर्भमा तरलता व्यवस्थापन पनि एउटा चुनौतीपूर्ण कार्य हो र त्यो तरलता व्यवस्थापनका लागि आवश्यक पर्ने उपकरणहरू जारी गर्दै खुल्ला बजार कारोबार सञ्चालन गर्ने काम पनि राष्ट्र बैङ्कले गर्ने गर्दछ। त्यसै गरी अर्को रहेको छ यसै ऐन बमोजिमका उद्देश्य हासिल गर्नका लागि बैङ्कले आवश्यक अन्य कार्यहरू कार्यान्वयन गर्ने गराउने भनेको छ। यो राष्ट्र बैङ्क ऐन 2058 को पहिलो संशोधन 2063 र दोस्रो संशोधन 2073 उल्लेख गरेको उद्देश्य हासिल गर्नका लागि बैङ्कले अन्य आवश्यक कामहरू वा कार्यहरू गर्ने र गराउन सक्ने भनेर भनेको छ। राष्ट्र बैङ्कका कामहरू, कार्यहरू, कर्तव्यहरू सोधेको सन्दर्भमा यहाँ 10 वटा उल्लेख गरिएको छ। यी 10 वटा चाहिँ साथीहरूले लेख्न सक्नुभएको सन्दर्भमा उत्तर चाहिँ एकदमै उत्कृष्ट मानिन्छ। है, त्यसै गरी दोस्रो नम्बर वा दोस्रो बुँदा रहेको छ, दोस्रो जानकारी म गराउन गइराखेको छु सञ्चालक समितिको गठन। है, बैङ्क तथा वित्तीय संस्थाहरूको पनि आफ्नै ढङ्गका सञ्चालक समितिको गठनहरू गरिएको छ। त्यो सञ्चालक समितिले आफ्नै ढङ्गले काम कर्तव्य गरेको छ र जुन कुरा चाहिँ बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 उल्लेख गरिएको छ। तर राष्ट्र बैङ्कको सञ्चालनका सन्दर्भमा पनि एउटा सञ्चालक समितिको व्यवस्था राष्ट्र बैङ्क ऐन 2058 व्यवस्था गरिएको छ र त्यो ऐनमा उल्लेख गरिएको वा त्यो ऐनमा व्यवस्था गरिएको बमोजिम राष्ट्र बैङ्कको सञ्चालक समिति निम्न अनुसार रहनेछ भनेर मैले यहाँ छोटो जानकारी दिएको छु। सञ्चालक समितिको गठन भनेर भनिएको छ। यसमा के रहेको छ भने नेपाल राष्ट्र बैङ्क 2058 को दोस्रो संशोधन 2073 को परिच्छेद 3 को दफा 14 का अनुसार 7 सदस्यीय एक सञ्चालक समिति गठन हुनेछ भनिएको छ। राष्ट्र बैङ्कको काम कर्तव्य अधिकारमा चाहिँ एकरूपता ल्याउनको लागि एउटा सञ्चालक समितिको गठन गरिएको हुन्छ र उक्त सञ्चालक समिति 7 सदस्य हुन्छ र त्यो 7 सदस्यभित्र कुन कुन क्षेत्रका को सदस्य रहने भन्ने कुरा निम्नलिखित छ। गभर्नर अध्यक्ष, नेपाल राष्ट्र बैङ्कको गभर्नर चाहिँ अध्यक्ष हुनेछ। गभर्नरका सन्दर्भमा पनि राष्ट्र बैङ्क ऐन 2058 आफ्नै व्यवस्था गरिएको छ। त्यो बारेमा हामी छुट्टै अर्को भिडियोजमा जानकारी लिनेछौँ। त्यसै गरी सचिव अर्थ मन्त्रालयको सचिव सदस्यका रूपमा रहनेछ। 2 जना डेप्युटी गभर्नर सदस्य रहनेछन्। राष्ट्र बैङ्कमा कार्यरत 2 जना डेप्युटी गभर्नर। अनि अर्को रहेको छ आर्थिक, मौद्रिक, बैङ्किङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले नियुक्ति गरेका 3 जना भनेको छ। जम्मी यसरी 7 जना सदस्यहरू रहेको एक सञ्चालक समिति गठन गरिने छ। है, गभर्नर 1 जना, अर्थ मन्त्रालयको सचिव 1 जना, 2 जना भन्नुभयो। त्यसै 2 जना डेप्युटी गभर्नर गरेर 4 जना,
आर्थिक मौद्रिक बैंकिङ वित्तीय तथा वाणिज्य कानुन क्षेत्रबाट लब्ध प्रतिष्ठित भनेको चाहिँ एकदमै उच्च ओहदाको व्यक्तिहरू मध्येबाट नेपाल सरकारले 3 जना सञ्चालक नियुक्ति गर्नेछ गरी जम्माजम्मी 7 जना रहेको एउटा सञ्चालक समिति गठन गरिनेछ र उक्त सञ्चालक समितिका पनि काम कर्तव्य र अधिकारहरूका सन्दर्भमा राष्ट्र बैंक ऐनमा नै स्पष्ट व्यवस्था गरिएको छ। के व्यवस्था गरेको छ हामी हेर्न चाहन्छौँ। सञ्चालक समितिको काम कर्तव्य र अधिकार नेपाल राष्ट्र बैंक ऐन 2058 दोस्रो संशोधन 2073 को दफा 29 अनुसार सञ्चालक समितिको काम कर्तव्य र अधिकार द्याबमोजिम हुनेछ भनिएको छ। राष्ट्र बैंक ऐन 2058 को दोस्रो संशोधन 2073 को दफा 29 मा सञ्चालक समितिका काम कर्तव्य र अधिकार हामीले माथि हेरिसकेका छौँ। 7 सदस्यीय सञ्चालक समिति रहन्छ र त्यो सञ्चालक समितिका काम कर्तव्य र अधिकार निम्न अनुसार हुनेछन्। पहिलो रहेको छ मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गर्ने। अघि हामीले राष्ट्र बैंकका काम कर्तव्य र अधिकारमा चाहिँ मौद्रिक नीति विदेशी विनिमय नीतिका कुराहरू गरेका थियौँ। त्यो मौद्रिक नीति र विदेशी विनिमय नीति निर्माण गर्ने काम राष्ट्र बैंकभित्र रहेको सञ्चालक समितिले गर्ने गर्दछ। त्यसैगरी दोस्रो रहेको छ बैंक नोट तथा सिक्काको दर चित्र धातु आकार नोट छपाई गर्ने वस्तु वा अन्य पदार्थ सम्बन्धमा आवश्यक निर्णय गर्ने है। अघि हामीले बैंक नोट निष्कासन गर्ने काम चाहिँ राष्ट्र बैंकले गर्छ भनेका थियौँ र त्यो राष्ट्र बैंकभित्र पनि बैंक नोट तथा सिक्काको दर चित्र धातु आकार नोट छपाई गर्ने वस्तु अन्य पदार्थका सम्बन्धमा आवश्यक पर्ने कुराको निर्णय चाहिँ सञ्चालक समितिले गर्ने गर्दछ। त्यसैगरी अर्को रहेको छ वाणिज्य बैंक तथा वित्तीय संस्थाको निरीक्षण तथा सुपरिवेक्षण गर्ने गराउने भनेको छ। वाणिज्य बैंक तथा वित्तीय संस्थाको निरीक्षण तथा सुपरिवेक्षण गराउने व्यवस्था र बैंकिङ तथा वित्तीय व्यवस्थाका सम्बन्धमा आवश्यक नीति निर्माण गर्ने। बैंक तथा वित्तीय संस्थाहरू नेपालमा अरू पनि सञ्चालनमा रहेका छन्, तिनीहरूका सम्बन्धमा आवश्यक पर्ने वित्तीय नीतिका सम्बन्धमा पनि आवश्यक निर्णय गर्ने काम राष्ट्र बैंकभित्र रहेको सञ्चालक समितिले गर्ने गर्दछ है। त्यसैगरी अर्को छ बैंकको नियम तथा विनियम स्वीकृति गर्ने र बैंकको सञ्चालन र व्यवस्थापनका सम्बन्धमा लागू हुने नीति निर्माण गर्ने भनेको छ। यो चाहिँ के हो भने वाणिज्य बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो बैंक तथा वित्तीय संस्था सञ्चालनको लागि नियम तथा विनियमहरू तयार गरेका हुने गर्दछन् र ती नियम तथा विनियमहरूलाई स्वीकृति प्रदान गर्ने काम राष्ट्र बैंकले गर्ने गर्दछ। त्यसैगरी अर्को रहेको छ बैंकका कर्मचारीको नियुक्ति बढुवा सरुवा बर्खास्ती पारिश्रमिक निवृत्तिभरण उपदान सञ्चय कोष विधा तथा सेवा सम्बन्धी अन्य शर्तका बारेमा नीति निर्माण गर्ने। नियुक्ति बढुवा सरुवा बर्खास्ती पारिश्रमिक निवृत्तिभरण उपदान सञ्चय कोष विधा तथा सेवा सम्बन्धी अन्य शर्तका सम्बन्धमा नीति निर्माण गर्ने काम पनि राष्ट्र बैंकभित्र रहेको सञ्चालक समितिले गर्ने गर्दछ। बैंकको लागि वार्षिक कार्यक्रम र बजेट तथा वार्षिक लेखा परीक्षणको हिसाब स्वीकृति गर्ने भनेको छ। यो पनि महत्त्वपूर्ण काम राष्ट्र बैंकको सञ्चालक समितिको रहेको छ। त्यसैगरी वाणिज्य बैंक तथा वित्तीय संस्थालाई इजाजत पत्र दिने र रद्द गर्ने सम्बन्धी नीति निर्माण गर्ने। बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो कारोबार सञ्चालन गर्नको लागि राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त गर्नुपर्ने हुन्छ। त्यो इजाजत पत्र चाहिँ राष्ट्र बैंकको सञ्चालक समितिले दिने गर्दछ र आवश्यक परेको सन्दर्भमा त्यो इजाजत पत्र को रद्द गर्ने पनि काम सञ्चालक समितिले गर्ने भएको हुनाले इजाजत पत्र दिने र रद्द गर्ने सम्बन्धका लागि आवश्यक नीति निर्माण गर्ने काम पनि सञ्चालक समितिले गर्ने गर्दछ। त्यसरी बैंकले नेपाल सरकारलाई प्रदान गर्ने कर्जाको सीमा स्वीकृति भनेको छ। राष्ट्र बैंकले वा अन्य बैंक तथा वित्तीय संस्थाले नेपाल सरकारलाई प्रदान गर्ने कर्जाको सीमाको स्वीकृति प्रदान पनि सञ्चालक समितिले दिने गर्दछ। बैंकले वाणिज्य बैंक तथा वित्तीय संस्थालाई दिने कर्जा र पुनर्कर्जाको रकम सीमा तथा शर्त निर्धारण गर्ने। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई वाणिज्य बैंक तथा वित्तीय संस्थाहरूलाई अन्तिम ऋणदाताको रूपमा पनि ऋण प्रदान गर्ने गर्दछ। कर्जाको सन्दर्भमा कति रकम दिने, कति खालको सीमा राख्ने, ब्याज दर कति हुने जस्ता विषयको लागि आवश्यक पर्ने नीति निर्माण गर्ने काम पनि सञ्चालक समितिले गर्ने गर्दछ। त्यसैगरी अन्तर्राष्ट्रिय सङ्घ संस्थामा बैंकको सदस्यता सम्बन्धमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू जस्तै अन्तर्राष्ट्रिय मुद्रा कोष अनि त्यसपछि विश्व ब्याङ्क त्यसैगरी एसियाली विकास ब्याङ्क लगायत जो
अर्थतन्त्रसँग सम्बन्धित काम कारोबार गर्नका लागि स्थापित वा सञ्चालित अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू हुन्। ती सङ्घ संस्थाहरूको सदस्यता बैङ्कले सदस्यता लिने सन्दर्भमा ती सङ्घ संस्थाको बैङ्क नेपाल राष्ट्र बैङ्क सञ्चालक गरी सरी सदस्य रहन्छ कि रहँदैन भन्ने सन्दर्भको लागि आवश्यक पर्ने नीति वा निर्णय गर्नको लागि चाहिँ सञ्चालक समितिले काम गर्ने गर्दछ। त्यसै गरी अर्को रहेको छ बैङ्कको वित्तीय स्रोत परिचालन र लगानी नीति निर्माण गर्ने। बैङ्कको वित्तीय स्रोत राष्ट्र बैङ्कको वित्तीय स्रोत के हुने, त्यसको परिचालन कसरी गर्ने र लगानी नीति कस्तो हुने भन्ने सन्दर्भको निर्णय गर्ने काम पनि राष्ट्र बैङ्कभित्र रहेको 7 सदस्यीय सञ्चालक समितिले गर्ने गर्दछ। त्यसरी गभर्नरको अधिकार क्षेत्रभित्र पर्ने बाहेक अरू सबै विषयगत निर्णय गर्ने भनेको छ। गभर्नर जो सञ्चालक समितिको अध्यक्ष पनि हो र गभर्नर आफैमा एउटा राष्ट्र बैङ्कको प्रतिष्ठित पद पनि हो र गभर्नरका काम कर्तव्य र अधिकारका सन्दर्भमा पनि राष्ट्र बैङ्क ऐन 2058 को दफा 30 मा छुट्टै खालको व्यवस्था गरिएको छ। त्यो व्यवस्था बाहेकका अरू सबै विषयगत कुराहरूको निर्णय गर्ने काम चाहिँ सञ्चालक समितिले गर्ने गर्दछ। अर्को रहेको छ लास्टमा समितिमा रहेका अधिकार अवधि तोकी वा नतोकी गभर्नर समितिद्वारा गठित उपसमितिलाई प्रत्यायोजन गर्ने भनेको छ। राष्ट्र बैङ्क को सञ्चालक समिति मातहत रहने गरी अन्य उपसमितिहरू पनि गठन भएका छन्। ती उपसमितिहरूलाई आवश्यक पर्ने अधिकार चाहिँ अवधि तोकेर वा नतोकेर प्रदान गर्ने काम पनि राष्ट्र बैङ्कभित्र रहेको सञ्चालक समितिले गर्ने गर्दछ। साथीहरू, आज मैले तपाईहरूलाई राष्ट्र बैङ्कसँग सम्बन्धित केही महत्त्वपूर्ण कुराहरू हाम्रो भिडियो मार्फत राखिसकेको छु। विशेषतः यहाँ सञ्चालक समितिको गठन र सञ्चालक समितिका काम कर्तव्य, त्यसै गरी राष्ट्र बैङ्कको परिचय र नेपाल राष्ट्र बैङ्कले गर्ने काम कर्तव्य र अधिकारका विषयमा मैले भिडियो मार्फत छोटो जानकारी तपाईहरूलाई प्रस्तुत गरेको छु। साथीहरू, हामीले यसरी तपाईहरूलाई भिडियो राख्ने सन्दर्भमा तपाईहरूको अध्ययनमा केही सहजता आएको छ भने तपाईहरूको अध्ययनको क्रमलाई हाम्रा भिडियोजहरूले केही महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन् भने एकपटक अवश्य पनि हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरेर सहयोग गरिदिनु होला भन्दै आजको भिडियोबाट म तेज कुमार। Thank you for watching our video. For more videos, do subscribe our channel and hit the bell icon. Thank you.